श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 76 संजय भन्दछन्, राजन संस्मृत्य संवादम इमम अद्भुतम केशवार्जुनयो पुण्यम ऋष्यामि च मुहुर्मुहु। हे राजन, भगवान श्री कृष्ण र अर्जुनको यस रहस्ययुक्त कल्याणकारक र अद्भुत संवादलाई पुनः स्मरण गरेर म बारम्बार हर्षित भइरहेको छु। यो वासुदेव भगवान र महात्मा अर्जुनको बीचमा जुन संवाद छ, त्यो संवाद सुन्दा उनीभित्र के भयो त्यो भन्दैछन्। र त्यो सुनिसकेपछि आज अहिले यस घडी केही क्षण अगाडि मात्रै भएको त्यो आलो, त्यो एकदम ताजा घटना, त्यसले ममा कस्तो असर गरिरहेको छ त्यो भन्दैछन्। हेर्नु त कस्तो अद्भुत छ। यहाँ त पुरै नायक नै, यो महाभारतको यो भगवत गीताको नायक नै सञ्जय भइरहेका छन्। यी नायक हुन् सञ्जय, किनभने जो महानायक थिए भगवान कृष्ण, त्यही घटना त घटनीय। कृष्ण पोखिए सञ्जयमाथि। बस यो त अमृत हो। हेर्नुहोस्, भगवत गीता त अमृत हो। जसले छोयो उसले त अमरत्व प्राप्त गर्यो, जसले छोयो। कसरी यो अमृतलाई तपाईँले पिउनुहुन्छ कि सुँग्नुहुन्छ कि दल्नुहुन्छ कि चाट्नुहुन्छ कि हेर्नुहुन्छ कि यससँग नाच्नुहुन्छ कि यसलाई लुगा बनाएर लगाउनुहुन्छ कि भगवती गीता बनाएर बाँड्नुहुन्छ कि वा ध्यानको माध्यमबाट यो अमृत पिलाउनुहुन्छ कि। त सञ्जय भन्छन् कि यो अमृत त बस मैले देख्दा र सुन्दा त यस्तो भयो भने अर्जुनलाई कस्तो भयो होला। मैले केशवको र अर्जुनको, केशव शब्द प्रयोग गर्छन्। अर्जुनले जब जब भगवान कृष्णलाई आफ्नो सखाको रूपमा देख्थे, केशव भनेर सम्बोधन गर्थे। जब जब भगवानको रूपमा देख्थे, वासुदेव भनेर सम्बोधन गर्ने गर्थे। अत्यन्तै परम आदरार्थी शब्द थियो वासुदेव। तर केशव चाहिँ अत्यन्तै दैनन्दिन शब्द थियो। त यी दुईटा सखाहरूको बीचमा सुने मैले वार्तालाप, जहाँ कुनै अहङ्कार छैन, कुनै कुरो लुकाउनु पनि छैन, देखाउनु पनि छैन, जहाँ एक अर्काको पारस्परिक हित बाहेक केही पनि छैन। त्यस्तो अद्भुत मैले सुने। र त्यो सुनेको कुरालाई मैले के गर्दैछु त कि संस्मृत्य सम्झदै म बारम्बार ऋष्यामी, म हर्षित भइरहेको छु। मुहुर्मुहु, हर्षित भइरहेको छु। मुहुर्मुहु, बारम्बार हर्षित। जति सम्झिन्छु त्यति हर्ष, जति सम्झिन्छु त्यति हर्ष। यो त सञ्जयले यति मात्रै भने। योभन्दा अगाडि सञ्जयले भन्न नसकेको कुरा तपाईँलाई भनिदियो कि अब जीवनमा हर्ष बाहेक केही पनि बाँकी रहँदैन, विषाद नै आउँदैन। सञ्जयको पनि जीवन सकियो। सञ्जयका दुःखका दिन गए। लाग्यो सञ्जयको हृदयमा आगो। बस यही कुरा जब सापेनावरले पढे भगवत गीता उपनिषद, उनी टाउकोमा उठाएर नाच्न थाले। गीतालाई लिए, उपनिषदलाई लिए, टाउकोमा नाच्न थाले कि सकियो। अब त्यो सञ्जय त महाराजको अगाडि छन्, सम्मान छ हृदयमा, अलिकति थोरै कतै कतै हृदयमा हिचकिचाहट पनि छ। होइन भने त उठेर नाचे भनेर लेख्थ्यो होला। पक्का पनि महर्षि व्यासले बडो संयमपूर्ण भाषा प्रयोग गर्नुभयो। अरू कोही व्यक्ति भएको भए उठेर नाचे परे महानटराज नृत्य जन्मियो यिनको जीवनमा भनेर लेख्थे होला। किनभने यो त ऋष्यामी मात्रै होइन, यो त म नृत्य गर्न थालेँ। बस सञ्जयको भित्र त सबै कुरा नाचेको छ। अब पर्यो त्यो भगवानको छिटा, त्यसको बाछिटा पर्यो, त्यसपछि त केही बाँकी रहँदैन। यो दुईटाको बीचमा यो परम रहस्ययुक्त
कल्याणकारक, पुण्यम, बडो पुण्ययुक्त। पुण्य के हो? धर्म हो पुण्य। धर्म बाहेक केही पनि पुण्य छैन। जसले आफूभित्रको लुकेको दबेको आत्मालाई प्रकट गर्छ, त्यही मात्रै पुण्य हो। त्यो पुण्य, त्यो अद्भुत, त्यो पुण्यले भरिएको वार्ता मैले सुने। अहो, म त कति हर्षित भइरहेको छु भन्छन् सञ्जय। सञ्जयको हर्षको कुनै सिमाना छैन। सञ्जयको हर्ष कहीँ गएर रोकिँदैन। पक्का पनि सञ्जय काँचो माटोको गाग्री होइन, पाकेको माटाको गाग्री थिए र यिनी घोप्टो थिएनन्। पक्का पनि सिधा बसेका थिए। त्यहाँ भगवान कृष्णका ती वाणीहरू परे। कति परबाट पर्यो हेर्नु त, बाछिटा पर्यो। बाछिटा नै परे पनि पर्यो। भगवान कृष्णले दिएका त अर्जुनलाई थिए, तर हेर्नुहोस् त यो ज्ञान जहाँ जहाँ जो खुलेको छ, जसको हृदय खुला छ, जो श्रद्धामा छ, जो भक्तिमा छ, सबले पायो, कोही बाँकी रहेन। भन्छन् म त अहिले पनि सम्झिँदाखेरि परम हर्ष आइरहन्छ। सञ्जयले एक प्रकारले बाँकी रहेका सबै मनुष्यलाई गिज्याइरहेका छन्। त्यो गीता छ अहिले पनि, ठिक त्यही वाक्य हो। तिमीले अहिले पनि त्यसको आनन्द लिन सक्छौ र तिमी पनि ऋष्यामी च मुहुर्मुहु यो भावले भरिन सक्छौ। सकिएका छौ कि छैन? यो त युग युगान्तरका मनुष्यको लागि सबैभन्दा ठुलो चुनौती हो कि तिमी गीतालाई लगेर घरमा पूजा गरेर राखेका छौ, कि गीता मेरो शास्त्र होइन भनेका छौ, कि गीतालाई मात्र पाठ गर्नमा सीमित रहेका छौ, कि भगवत गीताको पुस्तक दान गरेर मात्रै पुण्य हुन्छ भन्ठानेका छौ, कि आफ्नो जीवनमा पिएका पनि छौ तिमीले। बस पिउन राजी होस् कोही व्यक्ति। पिउन राजी भएको व्यक्तिको हालत कस्तो हुन्छ? हे राजन, म त सम्झेर यस्तो हर्षित भइरहेको छु। हजुरलाई केही भयो कि भएन राजन? यी आएका छन् नि परम, यी वासुदेव, यी श्रीकृष्ण, यिनीसँग युद्ध गर्ने होइन राजन। यिनीसँग त यो ब्रह्म ज्ञान लिने हो। र तपाईँ आफ्नो मात्रै होइन, सम्पूर्ण कौरव कुललाई तपाईँले मोक्ष प्रदान गर्न सक्नुहुन्छ राजन। यी त्यस्ता व्यक्ति छन्, यिनलाई नछुटाउनुहोस्, मिस नगर्नुहोस्। यस्तो घटना त कहिले काहीँ मात्रै घट्छ युगमा। कहिले कुन युगपछि घट्छ यस्तो घटना। त्यो घटना अहिले घटिरहेको छ, मैले देखेँ। तपाईँले यसको लाभ लिनुभयो कि भएन राजन? कि त्यही व्यक्तिसँग तपाईँ झगडा गर्ने विचार गर्दै हुनुहुन्छ? हे राजन, म जस्तो तुच्छ सारथीलाई भयो, तपाईँ जस्तो राजालाई त पक्कै पनि भयो होला। तर के गर्ने, राजाको मन खाली हुँदैन। यही त छ समस्या। संसारले भरिएको छ, पुत्र मोहले, सम्पत्ति मोहले भरिएको छ। संसारका वस्तुहरूले जसको मन भरिएको छ, उसले यो परमको अनुभव कसरी गर्नु? भगवान कृष्णका वाणी खेरा गए धृतराष्ट्रमाथि। अर्जुनका प्रश्नहरू पनि खेर गए। महर्षि व्यासले पहिले भनेका थिए, त्यो पनि खेर गयो। भीष्म पितामहले भनेका थिए, त्यो पनि खेर गयो। र अहिले सञ्जयले त सुनाइरहेका छन् पुरै गीता। अर्जुनले जे सुने, सञ्जय आफूले जे सुने, जस्ताको तस्तै महाराजलाई सुनाइरहेका छन्। हे राजन, तपाईँले मलाई दोष दिन सक्नुहुन्न। अब मैले केही बाँकी राखेको छैन। म त एउटा यन्त्र जस्तै हो। म त त्यो यन्त्रवत मैले तपाईँलाई सुनाइदिएँ, सबै सुनाइदिएँ। तर त्यसले मलाई पखाल्यो। तपाईँलाई पखाल्यो कि पखालेन त्यो अमृतले? त्यो अमृतमा तपाईँ स्नान गर्नुभयो कि गर्नु भएन राजन? मलाई त्यो सम्झिँदै यस्तो अद्भुत हुन्छ। हजुरलाई कस्तो भयो होला?